This is Galaxy News Hour Live. संघीयता को अभ्यास शुरू भए लगत्तै कर्मचारी व्यवस्थापन गर्न करिब 5 वर्ष अघि संघीय निजामती सेवा ऐनको मस्यौदा गरिएको थियो। विडम्बना राजनीतिक दलबीचको खिचातानी र संघीयता सञ्चालनमा आधारभूत सोचकै भिन्नताका कारण अहिलेसम्म ऐन जारी भएको छैन। यो कानून नभई संविधानले तीन तहका सरकारलाई दिएका अधिकार पूर्णतः कार्यान्वयन सम्भव छैन। संविधानले तीनै तहलाई आवश्यकता अनुसार आफ्नो कर्मचारी संयन्त्रको व्यवस्था गर्ने अधिकार दिए पनि सिंहदरबारकै खटनपटन चलाउने मानसिकता प्राय दलहरूमा देखिन्छ। कानूनमा भइरहेको ढिलाइ पनि यसैको प्रस्तीकरण हो। कर्मचारी प्रशासनलाई संघीय संरचनामा लैजान न प्रमुख दल तयार छन् न त स्वयं प्रकाशक नै यो चाहन्छन्। केन्द्रीकृत शासनमा वर्षौँदेखि शक्ति र सत्ताको भोग गरिरहेका परम्परागत शक्तिहरू प्रदेश र स्थानीय तहलाई आफ्नो पकडभन्दा बाहिर जान नदिन अनेक प्रयास गरिरहेका छन्। नभए सदनमा लामो समय छलफल भइसकेको विधेयक सरकारले फिर्ता नै लिने थिएन। ग्यालेक्सी न्युज आवरमा आज हामी निजामती विधेयक संसदबाट फिर्ता लिएको सरकारले किन फेरि अगाडि बढाएन भनेर विभागीय मन्त्रीलाई प्रश्न गर्नेछौँ। साथै ललितपुरमा भू उपयोग नियमावली छल्न पुरानो मिति राखेर रातारात गरिएको जग्गा कित्ताकाट सम्बन्धी विशेष खोज सामग्री प्रस्तुत गर्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। राणाको बयान आरोपको खण्डन भन्दा अरूलाई लक्षित गर्नै केन्द्रित, छानबिन समितिका सदस्यको निष्पक्षतामा उठाए प्रश्न, पूर्व न्यायाधीश भन्छन् अरूमाथि हिलो छ्यापेर बच्ने दाउ। राष्ट्रिय सभाबाट पनि नागरिकता विधेयक जस्ताको तस्तै अघि बढाइयो, छलफल भोलि पनि, एमाले सांसद भन्छन् राष्ट्रपतिको अपमान भयो। ललितपुरमा भू उपयोग नियमावली छलेर ठूलो मात्रामा कित्ता काट, पुरानो मिति राखेर रातारात काम, 400 कित्ता जग्गा 40 दिनमा 1700 टुक्रामा परिणत। निजामती विधेयकलाई लिएर मन्त्री परिषदमै मतभेद, समस्या समाधान गर्न प्रधानमन्त्रीकै पार्टी बाधक बनेको मन्त्री श्रेष्ठको टिप्पणी। र चीनले मानवता विरुद्ध अपराध गरेको हुन सक्ने राष्ट्रसङ्घीय प्रतिवेदनको चीनद्वारा खण्डन, पश्चिमाले लगाएका आरोप हास्यास्पद भएको प्रतिक्रिया। भू उपयोग नियमावली जारी हुनै लाग्दा र कतिपय जारी भइसकेपछि काठमाडौँ उपत्यकामा हतार हतार ठूलो सङ्ख्यामा जग्गाको कित्ता काट गरेको पाइएको छ। ग्यालेक्सी फोर्केलाई प्राप्त ललितपुर नापी कार्यालयको विवरण अनुसार पुरानो मिति राखेर ठूलो सङ्ख्यामा कित्ता काट गरिएको छ। यो सूचना पाएर भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले नापी विभाग मार्फत आन्तरिक छानबिन प्रतिवेदन मगाए पनि त्यो गुपचुप राखिएको छ। तीव्र रूपमा घरेडीकरण भइरहेको ललितपुरमा करिब 40 दिनको अवधिमा 441 कित्ता जग्गालाई 1778 टुक्रामा परिणत गरिएको छ, त्यो पनि गलत प्रक्रियाबाट। भूमिको जथाभावी खण्डीकरण रोक्न र व्यवस्थित उपयोग गर्न 2076 भू उपयोग ऐन ल्याइयो, तर यसको कार्यान्वयनका लागि नभई नहुने नियमावली ल्याउन भने 3 वर्ष भन्दा बढी लाग्यो। गत साउन 23 गते मन्त्री परिषदले स्वीकृत गरेर बल्ल तल्ल नियमावली जारी भयो। देशैभरका स्थानीय तहले नयाँ भू उपयोग नक्सा अध्यावधि गरेर मात्र कित्ता काट खुला गर्ने तयारी गरेका छन्, तर ललितपुरका घरजग्गा व्यवसायीको स्वार्थलाई भने यसले कुनै असर पारेन। नियमावली जारी हुनुभन्दा अगाडिको तिथि मिति राखेर दक्षिणी ललितपुरमा डर लाग्दो गरी कित्ता काट भएको छ। भू उपयोग नियमावलीको दफा 4 अनुसार जग्गाको परिगणनको दायित्व स्थानीय तहमा सरेको छ। स्थानीय तहले भू बनोट, उब्जाउ क्षमता, उपयुक्तता र मौजुदा उपयोगको आधारमा कृषि क्षेत्र र आवासीय क्षेत्रका रूपमा जग्गाको वर्गीकरण गर्छन्। त्यही वर्गीकरणका आधारमा मात्र कित्ता काट गर्न मिल्छ। तर ललितपुरका स्थानीय तहले जग्गा वर्गीकरण सुरु नगर्दै खण्डीकरणले तीव्रता पाएको हो। नयाँ नियमावली गत जेठ 23 गतेदेखि कार्यान्वयनमा आयो, तर त्यो भन्दा अघिको मिति राखेर नापी कार्यालय लगनखेलबाट भत्ता भट कित्ता काट गरिएको छ।
साउन 3 गते एकै दिन पुरानो धापाखेल गाविस वडा नम्बर 8 फमा मात्र 22 कित्ता जग्गालाई टुक्र्याएर 136 कित्तामा पुर्याएको ग्यालेक्सीले प्राप्त गरेको प्रमाणबाट खुल्छ। यो हेर्नुहोस्, कित्ता नम्बर 21, 34, 65, 466, 468, 469, 778, 776 लगायत 22 कित्ता टुक्र्याएर 2498 देखि 2575, 2628 देखि 2617, 2636 देखि 2674, 2686 देखि 2690 र 2772 देखि 2772 सम्म 136 कित्तामा खण्डीकरण गरिएको हो। साउन 11 गते साबिक झरुवा राशि 8 पको जग्गा पनि यसै गरी टुक्र्याइएको छ। त्यस मितिमा 241, 242, 243, 461, 462, 916 नम्बरका 6 कित्ता जग्गा 1338 देखि 1187 सम्म 50 कित्तामा विभक्त गरिएको छ। साउन 2 गते धापाखेल 9 गको 17, 19, 20, 22, 23, 25, 26, 27, 29, 37, 38, 206, 220 नम्बरका 13 कित्ता जग्गा 394 देखि 477 सम्म गरी 84 कित्ता पुर्याइएको छ। यता हरिसिद्धि 9 को 261, 262, 263, 264, 235, 438, 439, 949, 945, 946, 1067 र 1068 नम्बरका 13 कित्ता जग्गा पनि साउन 10 र भदौ 5 मा 1227 देखि 1300 सम्म गरी 74 कित्तामा फुटाइएको छ। यसमा स्थानीय तहदेखि मालपोत कार्यालय सम्मको मिलेमतो स्पष्टै देखिन्छ, किनभने कुनै एक निकायले अस्वीकार गर्ने बित्तिकै कित्ता कार्डले अन्तिम रूप पाउन सक्दैन। मंगलबार ग्यालेक्सी फोके टोली नापी कार्यालय लगनखेल पुग्दा सेवाग्राहीको भिड लाग्ने ठाउँ सुनसान थियो। कर्मचारी बिदामा जस्ता देखिन्थे। जग्गाको वर्गीकरण नभएकाले कित्ता कार्ड हुनै छाडेको बताउँदै थिए कर्मचारी। अहिले यो जुन हाम्रो भू उपयोग नियमावली आएपछि त्यसपछि अब यो वर्गीकरण गर्ने भन्ने प्रावधान भएपछि वर्गीकरण स्थानीय तहले गरेका छैनन्, त्यही भएर अहिले कित्ता कार्ड चाहिँ लगभग शून्य जस्तै छ। सेवाग्राही पातलिँदै गएको यस कार्यालयमा भित्रभित्रै भने धमाधम कित्ता कार्ड भइरहेकै छ। स्थानीय तहले स्वीकृति नदिएर मालपोत कार्यालय समेत नलिए जग्गा खण्डीकरण हुन सक्दैन। यो दुवै छल्न पुरानो मिति राखेर नापीको प्लट रजिस्टरमा चढाइएको र टुक्र्याइएका कतिपय जग्गाको पुर्जा लिन भने बाँकी रहेको हुन सक्ने नापीकै अधिकारी बताउँछन्। तर यसबारे विभाग भने अनभिज्ञ रहेको बताउँछ। अब स्थानीय तहहरूबाट कृषि र गैर कृषि क्षेत्रमा विभाजन भई सम्बन्धित मालपोत र नापी कार्यालयमा विभाजनको निर्णय आएको खण्डमा र मालपोतमा विभाजन अनुसार र तोकिएको मापदण्ड अनुसार चाहिँ लिखित दर्ता भई तर्फ र क्षेत्रफल तोकी नापी कार्यालयमा गएको अवस्थामा भएको कित्ता कार्ड यो कानुनसम्मतै मान्न सकिन्छ। अन्यथा भएको रहेछ भने के भएको हो त्यस विषयमा अध्ययन गरेर हेरेर अन्यथा भएको रहेछ भने कानुन बमोजिम हुने विषय चाहिँ म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। विभागका अधिकारीले यस्तो प्रतिक्रिया जनाए पनि यो सरासर झुट हो भन्ने यही विवरणले देखाउँछ। विभागका महानिर्देशक प्रकाश जोशी र ललितपुर नापी कार्यालयका प्रमुख दामोदर वाग्लेको सहमति र जानकारी बिना जग्गा कारोबारीको प्रभावमा सिङ्गै प्रणाली नै दुरुपयोग हुनै नसक्ने मन्त्रालयका अधिकारीको भनाइ छ। नियमावली जारीपछि गत जेठ 30 देखि साउन 11 गतेसम्म ललितपुरका इमाडोल, किटिनी, खोकना, गोदामचौर, चापागाउँ, छम्पी, झरुवा राशि, टिकाथली, धापाखेल, बाँडेगाउँ, पिष्टछाप, गुङमती, ललितपुर नगर, लामाटार, लेले, सानागाउँ, सुनाकोठी, हरिसिद्धि लगायत साबिक गाविसहरूमा व्यापक कित्ता कार्ड भएको छ। साबिक 441 कित्ता टुक्र्याएर 1778 पुर्याइएको छ। नियमावली छल्ने गरी पुरानो मिति राखेर प्लट रजिस्टरमा कित्ता चढाइएको विषयलाई मन्त्रालयले छानबिन गरे पनि गुपचुप राखिएको छ। यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सक्रियता जरुरी छ र संलग्न सबैलाई कारवाहीको दायरामा ल्याउन ढिला भइसकेको छ। क्यामेरामा जय तामाङका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। स्थानीय तहले जग्गा वर्गीकरण नगर्दै नापी विभागले अघिल्लो मिति राखेर धमाधम कित्ता काट गरिरहेको विषय थाहा पाएर पनि मन्त्रालयले किन कारवाही गरेन भनेर हामीले भूमि व्यवस्था मन्त्रालयका प्रवक्ता जनक राज जोशीलाई सोधेका छौँ। यहाँहरूले जिल्ला स्थित कार्यालयमा गएर हेर्नुभयो भने म यहाँहरूलाई त्यो गएर हेर्न, अनुगमन गर्न अथवा त्यहाँ चाहिँ एक किसिमको भिजिट गर्न अनुरोध गर्छु। त्यो ठाउँमा अहिले चाहिँ हाम्रो अनलाइन अथवा कम्प्युटर पद्धतिको आधारमा कित्ता काट गर्ने अथवा जग्गाको पूर्जा भन्ने जग्गाको दर्ता गर्ने प्रविधिहरू सुरु भइसकेको छ। मालपोत कार्यालयहरूमा हाम्रो LRIMS भन्ने ल्यान्ड रेकर्ड इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम भन्ने प्रणाली कार्यान्वयनमा छ भने
नापी कार्यालयहरुमा पनि कम्प्युटरको आधारमा कित्ताकाट गर्ने प्रविधिहरु प्रणालीहरु सुरु भएका छन् भने त्यस प्रणालीमा तपाईले भने जस्तो ब्याक डेटमा गएर अथवा पहिलाको मिति जनाएर कित्ताकाट गरेर कम्प्युटरमा एन्ट्री गर्ने प्रावधान अहिले त्यस्तो गर्न सकिदैन प्राविधिक रूपमा तपाईहरुले यस्तो कुनै सुन्नु भएको छ भने भिजिट गरेर भेरिफाई पनि गर्न सक्नुहुन्छ र यदि त्यस्तो कुनै कारणले त्यो हुन सक्दैन तथापि कागजमा कम्प्युटरमा एन्ट्री नगरेको अथवा त्यो पहिला ब्याक डेटमा राखेर त्यो नियमावली आउनु भन्दा पहिला गरेको भन्ने छ भने यहाँहरुले त्यो चाहिँ हामीलाई जानकारी पनि दिन सक्नुहुन्छ जग्गाको जथाभावी खण्डीकरणले टुक्रिदै चोइटिदै आवासमा परिणत हुँदा कृषि क्षेत्र संकुचित हुँदैछ जहाँसुकै शहर बसाउँदा र उद्योग ठड्याउँदाका जोखिम अनेक छन् त्यसैले व्यवस्थित तवरले भूमिको वर्गीकरण गर्नुपरेको हो तर नापी कार्यालयको प्रणाली नै कब्जामा लिई स्वार्थ समूहले जसरी जसकेलाबाट कित्ताकाट गरेको छ त्यसको छानबिन अब सरकारले होइन संसद वा संवैधानिक निकाय अख्तियारले गर्नुपर्ने देखिन्छ अब केही न्यूज संक्षेपमा राष्ट्रिय सभामा नागरिकता ऐन संशोधन विधेयक पारित गर्ने कार्यसूची प्रभावित भएको छ राष्ट्रिय सभाको आज बसेको दोस्रो बैठकमा छलफल लम्बिएकाले विधेयक पारित गर्ने कार्यसूची प्रभावित भएको हो विधेयक सम्बन्धी प्रतिवेदन विधान व्यवस्थापन समितिका सभापतिले पेश गरेपछि पारितका लागि दोस्रो बैठक बसेको थियो तर छलफलमा भाग लिने सांसदका लागि समय सीमा नतोकिएकाले छलफल लम्बियो छलफलमा प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसदहरूले विधेयक संशोधन नगरी पारित गर्न खोजिनु राष्ट्रपतिको अपमान भएको बताएका थिए संसदका दुवै सदनले पारित गरेर प्रमाणीकरणका लागि शीतल निवास पुगेको विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले भदौ 29 गते फिर्ता गरिदिएकी थिइन् राष्ट्रिय सभाको बैठक विधेयकमाथिको छलफल निरन्तर रहने गरी भोलिसम्मका लागि स्थगित गरिएको छ सरकारले प्रतिनिधि सभाको कार्यकाल सम्बन्धी नयाँ विधेयक ल्याउने तयारी गरेको छ प्रतिनिधि सभाको पहिलो बैठक बसेको मितिलाई कार्यकाल सुरुवातको मिति मान्ने प्रस्तावसहित सरकारले विधेयक ल्याउने तयारी गरेको हो चुनावको मिति घोषणापछि प्रतिनिधि सभाको कार्यकाललाई लिएर बहस भइरहेका बेला प्रतिनिधि सभाको नयाँ निर्वाचन भई पहिलो बैठक बसेको दिनबाट अघिल्लो कार्यकाल स्वतः समाप्त भएको मानिने प्रस्तावसहित विधेयक ल्याउन लागि हो प्रस्तावित व्यवस्था अनुसार मङ्सिर 4 गते हुने निर्वाचनबाट चुनिने सदस्यहरूले शपथ ग्रहण गरेर पहिलो बैठक नबस्दासम्म प्रतिनिधि सभाको कार्यकाल कायम रहनेछ जबकि निर्वाचनमा उम्मेद्वार हुन प्रतिनिधि सभा सदस्यबाट राजीनामा दिनुपर्ने राजीनामा नदिए उम्मेद्वार भएपछि सांसद पद स्वतः नरहने निर्वाचन आयोगको आचार संहितामा उल्लेख छ प्रस्तावित विधेयक अहिले मन्त्री परिषदको विधेयक समितिमा छ सहकारी ठगीको अभियोगमा थुनामा रहेका सिभिल सहकारीका अध्यक्ष इच्छाराज तामाङ विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा पनि दायर भएको छ सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले तामाङसहित उनकी श्रीमती सृजना साक्य तामाङ र अरू 4 जनालाई प्रतिवादी बनाएको छ मुख्य प्रतिवादी तामाङसँग 3,31 करोड बिगो दावी गरिएको छ सम्पत्ति शुद्धिकरणको कसुर ठहरसहित विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ विभागका सूचना अधिकारी ऋषिराज पोखरेलका अनुसार सबै प्रतिवादीका नाममा रहेका बैङ्क लगायत विभिन्न कम्पनीको सेयर गाडी घरजग्गा तथा अरू सम्पत्तिको स्रोत नखुलेको पाइएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उच्च अदालत दिपायलका रजिस्ट्रार रणबहादुर कटुवाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ रजिस्ट्रार कटुवालले किन्दै नकिनेको सामानको पनि नक्कली बिल भरपाईका आधारमा भुक्तानी लिएर भ्रष्टाचार गरेको अख्तियारले विशेष अदालतमा दायर गरेको अभियोग पत्रमा उल्लेख छ 4,98,000 रुपियाँ बिगो कायम गरी सो रकम कटुवालबाटै असुल गर्नुपर्ने र कैदसहित त्यति नै रकम जरिवाना हुनुपर्ने अख्तियारको दावी छ उनले श्रीमती स्थायी शिक्षिका भए पनि हलुका सवारी चालक र कम्प्युटर अपरेटर पदमा करार सम्झौता गरी भुक्तानी लिने प्रयास गरेको पनि अख्तियारले फेला पारेको छ कटुवालमाथि अनुसन्धान अघि बढाइएपछि उनलाई सर्वोच्च अदालत तानिएको थियो भारतीय स्थल सेनाध्यक्ष मनोज पाण्डे नेपाल भ्रमणमा आउने भएका छन्
चार महीना अघि स्थल सेनाध्यक्ष बनेका पाण्डे पाँच सदस्यीय टोलीको नेतृत्व गर्दै भदौ 19 गते नेपाल आउन लागेका हुन्। अग्निपथ योजनाको विवादपछि नेपालमा गोर्खा भर्ती स्थगन भएका बेला पाण्डेको आसन्न नेपाल भ्रमणलाई चासोपूर्वक हेरिएको छ। नेपाली सेनाका प्रवक्ता नारायण सिलवालका अनुसार भारतीय सेना प्रमुख पाण्डेलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जा दिने कार्यक्रम छ। पाण्डेले प्रधानमन्त्रीसँग भेटवार्ता गर्ने तालिका छ। गम्भीर आरोप लागेर संसदको कठघरामा बयान दिन पुगेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा आफ्नो सफाई पेश गरिरहेका छैनन्। आफू निर्दोष छु भनेर प्रमाणसहित भन्न सकिरहेका छैनन्। बरु अरूलाई पनि दोषी देखाउने उनको प्रयास दोस्रो दिन पनि जारी रह्यो। उनले लगाएका आरोप के छानबिनको विषय बन्लान्? यो प्रसङ्ग विनय कुमारबाट। महाभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासँग आज दोस्रो दिन पनि बयान लियो। बुधबार 3 घण्टा बयान लिएको समितिले आज भने 2 घण्टा मात्र सोधपुछ गर्यो। समिति सदस्यहरूले आफ्नो व्यक्तिगत कारण देखाउँदै समिति बैठकमा समय दिन नसक्ने बताएपछि बिहान 11:30 बजे सुरु भएको बैठक 1:30 बजे नै सकियो। पहिलो दिन त 4 प्रश्नको सामना गरेका राणाले दोस्रो दिन थप 2 प्रश्नमा केन्द्रित भएर जवाफ दिए। राणाले आफू विरुद्धका आरोपको प्रतिवाद कम गरे, बरु महाभियोगकै वैधानिकता र छानबिन समितिको निष्पक्षतामा प्रश्न उठाए। महाभियोग सिफारिस समितिले 11 बजेका लागि बैठक बोलाएपछि निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा बयान दिन 11 बज्नु अघि नै संसद सचिवालय पुगे। समिति सदस्यहरू भने ढिला गरी आए। बैठक 11:30 बजेपछि मात्र सुरु भयो। बयान दिन आएका राणाले बिहिबार 2 प्रश्नको जवाफ दिए। आजका प्रश्नहरू चाहिँ उहाँले न्याय सम्पादन गर्न नसकेको, भ्रष्टाचारमा मुछिएको, शक्ति सन्तुलन कायम गर्न नसकेको र न्याय सम्पादनका प्रक्रियामा भ्रष्टाचार केन्द्रित भएर अथवा उहाँ चाहिँ कुनै पनि लोभ लालचमा फँसेर गरियो भन्ने अभियोग छ। तपाईँको भनाइ के हो भन्ने प्रश्न थियो। उनका लागि तय भएका प्रश्नको 5 र 6 नम्बरमा न्याय सम्पादन गर्न नसकेको, भ्रष्टाचारमा मुछिएको, शक्ति सन्तुलन कायम गर्न नसकेको र न्याय सम्पादन गर्दा लोभ लालचमा परेको लगायत विषय थिए। तर राणा आफूमाथिका आरोपको खण्डन वा सफाईमा केन्द्रित भएनन्। उनले प्रतिनिधि सभा नियमावलीको सन्दर्भ उठाएर महाभियोग प्रस्तावकै वैधानिकता समाप्त भइसकेको तर्क गरे। यो प्रस्ताव निष्क्रिय भइसकेको प्रस्तावलाई छलफल गरेर अगाडि बढाइरहनु पर्ने औचित्यता छैन भन्ने कुराको मैले आज फेरि पुनः मेरो यो जिकिर मैले प्रस्तुत गर्दैछु। राणाको बयानमा चित्त नबुझेपछि समिति सदस्यले प्रतिप्रश्न गरे। आज अब के भने त्यति विषय उठिसक्यो, अब चाहिँ हामी अब यो अगाडि बढ्दैनौँ भन्ने स्थितिमा पुग्नु पर्यो। होइन भने त हामी यति अगाडि बढिसकेपछि अब हाम्रा नियमावली संविधानहरूले पनि कुनै ठाउँमा एक थोक चिज बोलेको छ, कुनै ठाउँमा अर्को चिज बोलेको छ। जसमा हामी आइसकेपछि जसरी अगाडि बढ्ने परिस्थिति बन्छ त्यही बुदालोसम्म मात्र टेकेर अगाडि बढ्नुपर्छ। टेक्ने ठाउँ नहुनु भए त हामी यहाँसम्म आइपुग्दैन थियौँ। बयान दिँदै गर्दा उनले न्यायालय भताभुङ्ग भयो भन्ने प्रश्नमा आधार नै नदेखिएको टिप्पणी गरे। कमसेकम सिंह न्यायपालिकालाई के आधार र के कारणबाट भताभुङ्ग पारेको होला? के हो त यो भन्नु खोजेको के हो? यस्तो अमुक प्रश्न राखेर अभियोग लगाउने भने त अब यो के अर्थमा लिन सकिएला? यो त अर्थ न व्यर्थको निरर्थक यो प्रश्न छ। यसको जवाफ त अझै यसलाई चाहिँ अब यो मैले यसलाई न यसलाई संवैधानिक रूपमा न यसलाई कानुन रूपमा न मेरो यो दायित्वको रूपमा मैले यसलाई पालन गरेको छु। यो एकदमै असान्दर्भिक छ भन्ने मलाई लागेको छ। त्यसपछि समिति सदस्य लालबाबु पण्डितले आफ्नो कार्यकालका बारेमा सम्झन भने। तपाईँलाई तपाईँको कार्यकाल संविधान सम्मत तरिकाले समय अनुरूपै फैसलाहरू भयो भने तपाईँलाई के आधारमा आफूलाई अनुभूति भएको छ यसबारे अलिकति खुलाइदिनु भयो। राणाको जवाब यस्तो थियो। समष्टिमा मैले अहिले मूल्याङ्कन गरेर मैले भन्छु, मेरो कार्यकालमा अदालतमा उठेका प्रश्नहरूको विषय, त्यस पछाडि पेशी व्यवस्थापनको विषयमा समिति गठन गरेर त्यसको प्रतिवेदनको आधारमा कार्यान्वयन गरेर जानुपर्छ भन्ने मेरो मैले त्यही नै प्रतिवेदन चलाएर गरेको छु। ललिता निवास जग्गा प्रकरणमा अदालतबाट फैसला रोकिएको विषय काङ्ग्रेस सांसद मिन विश्वकर्माले उठाए भने राणाले त्यही मुद्दाको फैसला रोक्न अदालतमा आन्दोलन थालिएको
तर्क गरे। प्रश्न नम्बर 5 चाहिँ योसँग त प्रत्यक्ष आकर्षित हुन्छ र अर्कातिर आरोप चाहिँ के लगाइदिनु भने मैले ललितानीको फैसला गर्न लागेको त त्यसकारण म आज गएको आफूले यसरी भरपूर लापरवाही गरिदिने महिनौसम्म जसको नाममा इजलास तोक्ने अनि फेरि त्यो इजलास तपाईँ कार्की भएकोले नहुने राउत भएकोले नहुने राणा भएकोले नहुने भनेर अनि लगेर चाहिँ यत्रो ठुलो मुद्दालाई आफैले चाहिँ व्यवहारिसे छोड्ने काम गर्नुलाई नै सम्पादनको त्रुटि मानिन्न र तर कोसिस मैले भन्न खोजेको चाहिँ के भने यो मुद्दा चाहिँ उहाँको मुद्दा 15 गते निर्णय सुनाउनेमा थियो यस पछाडि 7 गतेदेखिबाट अदालतमा डिस्टर्बेन्स सुरु भयो त्यो डिस्टर्बेन्स सुरु भए पछाडि 15 गतिको मुद्दा पनि हेर्न पाइएन भएन भन्ने अर्थमा मैले त्यो भनेको थिएँ। त्यसो त राणाले समिति सदस्यहरूको निष्पक्षतामा पनि प्रश्न उठाए। महाभियोग प्रस्तावमा हस्ताक्षर गर्ने सांसद नै छानबिन समितिमा बस्नु प्राकृतिक न्यायको सिद्धान्त विपरीत रहेको उनको तर्क थियो। समितिमा उपस्थित भएर राणाले 2 दिन बयान दिइसके। उनको बयान विषय केन्द्रित हुन सकेको छैन। प्राविधिक र प्रक्रियागत प्रश्न उठाएर महाभियोगलाई कमजोर देखाउन उनी उद्धत छन्। समितिले 43 प्रश्न बनाए पनि 2 दिनमा 6 वटा प्रश्नको मात्र बयान लिने काम सकियो। उनको अर्को बयान अब आइतबार मात्र हुनेछ। क्यामेरामा सुशील बास्कोटाका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। बुधबार र बिहिबार महाभियोग सिफारिस समितिमा बयान दिन पुगेका निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आफूमाथि लागेका आरोपलाई लिएर सफाई पेश गर्नुको साटो आफ्ना सहकर्मी न्यायाधीशदेखि बार पदाधिकारी र पूर्व न्यायाधीशहरूसम्मलाई गम्भीर आरोपमा मुछे। यतिसम्म कि उनले नामै लिएर कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की र त्यसपछि प्रधान न्यायाधीश हुने क्रममा रहेका न्यायाधीश हरिकृष्ण कार्की र न्यायाधीश प्रकाश राउतलाई लाञ्छित गरे। के उनले लगाएका आरोपकै आधारमा थप छानबिन अघि बढ्न सक्छ? निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले प्रधान न्यायाधीश बन्ने महत्वाकांक्षाले दीपक कुमार कार्की आफ्ना विरुद्ध गुटबन्दीमा लागेको आरोप लगाए भने अर्का न्यायाधीश हरिकृष्ण कार्कीलाई पनि स्वार्थ मिलेका मुद्दामा चाख लिएर हेर्ने र अन्य मुद्दा पन्छाउने प्रवृत्तिको भनेर टिप्पणी गरे। बारका पदाधिकारीले न्यायाधीशमा भाग मागेको र सर्वोच्च बारका पदाधिकारीले मुद्दा मिलाइदिन गरेको आग्रह नमान्दा आफ्ना विरुद्ध लागेको समेत उनले भन्न भ्याए। तपाईँ 1-1.5 महिना भए पनि फलानुलाई चाहिँ दीपकजीलाई भन्नु दीपक कुमार कार्की अब अरू फेरि के छ खुल्ला रूपमा दीपक कुमार कार्कीलाई चाहिँ प्रधान न्यायाधीश बनाउन सहयोग गरिदिनुहोस् हामी फिर्ता लिन्छ भन्नुभयो। हरिकृष्णजी हरेक वरिष्ठको हिसाबले हरेक मुद्दामा राख्यो उहाँ हरेक मुद्दाबाट पञ्चित हुन्छ। चण्डेश्वर श्रेष्ठजीले कुनदेवी महर्जनलाई न्यायाधीश बनाउनै पर्छ भनेर अडान गर्नु त्यो अब सकिएन भएन उहाँ विरुद्धमा लागिहाल्नु। अर्को लिलामणि पौडेल हुनुहुन्थ्यो उहाँले सञ्जीव लामा भन्ने अधिवक्तालाई चाहिँ न्यायाधीश बनाउनु पर्यो भनेर भन्नुभयो त्यो पनि हुन सकेन। सर्वोच्च बारको अध्यक्ष पूर्णमान साकेजी उहाँ त्यत्रो प्राध्यापक संविधानको विद उहाँ संविधान विज्ञ उहाँको गुटेको मुद्दा गर्दैन भने पनि उहाँ पनि विरुद्धमा गएन यही हो। यति मात्र होइन राणाले सत्ता गठबन्धनका नेताहरू मुछिएका मुद्दा अगाडि बढेकोले पनि आफू विरुद्ध हतार हतार महाभियोग लगाइएको भने 77 साल कार्तिक 15 गते अब त्यो ललिता निवासको चाहिँ फैसला गर्ने चाहिँ निर्णय सुनाउने दिन थियो मेरो मैले हेरेर त्यो दिन थियो अब 7-8 गतेदेखिबाट त असर गरेर न 8 गतेदेखि असर गरेर अब बेन्चै बस्न नसक्ने तुलाई दिइहाल्नु भयो सबै के अरे फागुन 1 गते उहाँको मुद्दा थियो उहाँसँग सम्बन्धित उहाँको पार्टीसँग सम्बन्धित मुद्दा थियो त्यसले गर्दाखेरि यहाँ हामीलाई चाहिँ गठबन्धनलाई सरकारले सिद्धाउनु पर्ने हामीलाई सिद्धाउनु पर्ने छाती पिटेर हामी यी पिटी पिटी गरेर चाहिँ सिद्धाइदियौँ भनेर उहाँको अध्यक्षजीले भन्नुभयो प्रधान न्यायाधीशलाई महाभियोग पाउने एकत्र ल्याएर ल्याइहाल्नु भन्नु। आफूमाथि लागेको महाभियोगबारे बयान दिन पुगेका राणाले आफूमाथि लागेका आरोपको तथ्यपरक खण्डनमा खासै रुचि देखाएका छैनन्। लगातार उनले आफ्ना विरुद्ध लाग्नेहरूमाथि प्रहार केन्द्रित गरेका छन्। राणाले लगाएका आरोपमाथि थप छानबिन हुन सक्छ या आरोपित व्यक्तिले आफ्नो तुस साध्न अरूमाथि हिलो छ्यापेको भनेर व्यवस्था गर्न मिल्छ। उहाँ आफै अहिले अभियुक्त हुनुहुन्छ यो प्रसङ्ग बाहिरको कुरो त संसदले कसरी त्यो अहिले जुडिसरीमा हात हाल्ने म त त्यो त्यसो गर्न हुँदैन भन्ने पक्षमा छु खत्तम भइहाल्छ नि त्यो उहाँ त एउटा अहिले आरोपी हुनुहुन्छ आरोपीले बिना प्रमाण बोल्दै हुनुहुन्छ के उसले प्रमाण दिन सक्नु एकै गरी प्रमाण दिन सक्नु पऱ्यो फेरि क्वेसन आउँछ त्यति बेला किन गुप्चुप बसेको त अहिले खोल्ने त्यो कुरो किन नखोलेको त भन्ने क्वेसन आउँछ नि। राणाले लगाएको आरोप कुनै सडक वा चौताराका गफ होइनन्। सार्वभौम संसदको समितिमा पुगेर रेकर्डमा बोलेका छन्। अहिले न्यायालयको समग्र शुद्धिकरणको आवाज पनि उत्तिकै उठिरहेको छ।
अझ पछिल्लो समय वकिल न्यायाधीश संलग्न विभिन्न प्रकरण बाहिरिएका छन्। यस्तो बेला राणाका अभिव्यक्तिले पनि न्यायालय शुद्धिकरणकै उद्देश्यले छानबिनका लागि सुराग दिने र सम्बन्धित निकायले छानबिन पनि गर्न सक्ने कतिपयको भनाइ छ। तर यिनै आरोप राणामाथि लागेको महाभियोगलाई नै प्रभावित पार्ने र विषयान्तर गर्ने विषय भने बनाउन नहुने न्यायालय शुद्धिकरणकै पैरवीकर्ता बताउँछन्। उहाँले उठाएका कुराहरू गम्भीरतापूर्वक यदि छानबिन गर्ने हो भने बाँकी न्यायाधीशका बारेमा, बाँकी पदाधिकारीहरूका बारेमा स्वतन्त्र ढङ्गले त्यसको उपयुक्त प्राधिकार निकायले छानबिन गर्नुपर्छ। चोलेन्द्र शमशेरजीले बोलेकै बोलीको आधारमा आरोप लागेर जाने कुरा चाहिँ हुन सक्दैन। राणाले दुई दिन गरेर अहिलेसम्म करिब 5 घण्टा समितिमा आफ्ना भनाइ राखेका छन्। यस अवधिमा आफूमाथि लागेका आरोप खण्डित गर्ने कुनै प्रमाण पेश गरेका छैनन्। बरु अरूमाथि हेलो छ्याप्न र स्वयं महाभियोग समितिको वैधानिकता र सदस्यहरूको निष्पक्षतामा प्रश्न उठाउन समय व्यतीत गरिरहेका छन्। क्यामेरामा जय तामाङका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। महाभियोग कुनै राजनैतिक प्रक्रिया वा कर्मकाण्ड होइन। महाभियोग समिति आग्रह पूर्वाग्रह साध्ने थलो पनि होइन। यो विशुद्ध न्यायिक प्रक्रिया हो। त्यसैले यसलाई उचित प्रक्रियाद्वारा तार्किक निष्कर्षमा पुर्याउनै पर्छ। कुनै पनि बहानामा लम्ब्याउने वा विषयान्तर गर्ने प्रयास सफल हुनु हुँदैन। अब केही न्यूज संक्षेपमा। सुदूरपश्चिमको मौलिक पर्व गौरा आज सुरु भएको छ। भाद्र शुक्लपक्ष पञ्चमीदेखि सुरु हुने गौराको आज पहिलो दिन घर घरमा बिरुडा राखेर मनाइएको छ। आजको दिनलाई बिरुडा पञ्चमी पनि भन्ने गरिन्छ। आजको दिन महिलाले व्रत बसि घरमा 5 प्रकारका अन्न तथा गेडागुडी भिजाएर गौराको सुरुवात गर्छन्। गौरा पर्वमा व्रतालु महिलाद्वारा गौरा घरमा गई गरिने शिव र गौरीको पूजा अर्चनामा बिरुडालाई अक्षता र प्रसादका रूपमा प्रयोग गरिन्छ। गौरा भित्राइसकेपछि विसर्जन नगरिएसम्म गौरा घर अथवा खुला स्थानमा पुरुष तथा महिलाहरूलाई छुट्टा छुट्टै रूपमा गोलबद्ध भई देउडा खेलेर रमाउने गर्छन्। चीनले मानवता विरुद्ध अपराध गरेको हुन सक्ने प्रतिवेदन संयुक्त राष्ट्रसङ्घले सार्वजनिक गरेको छ। प्रतिवेदनमाथि शिन्जियाङ प्रान्तमा बसोबास गर्ने उइगर मुस्लिम समुदाय विरुद्ध चीनले गम्भीर मानवाधिकार उल्लङ्घन गरेको आरोप लगाएको छ। बेजिङले ती आरोप अस्वीकार गर्दै प्रतिवेदनलाई प्रहसनको संज्ञा दिएको छ। लामो प्रतीक्षापछि बाहिर ल्याइएको उक्त प्रतिवेदन सार्वजनिक नगर्न चीनले दबाब दिँदै आएको थियो। विदेशमा बसोबास गर्दै आएका उइगर समुदायका अगुवाले आफ्नो समुदाय विरुद्ध भएका अत्याचारमा चीनलाई जवाफदेही बनाउन अन्तर्राष्ट्रिय समुदाय समक्ष अपिल गरेका छन्। राष्ट्रसङ्घले उइगर मुस्लिम समुदाय विरुद्ध शिन्जियाङका बन्दी शिविरहरूमा यातना तथा यौन दुर्व्यवहार गरिएका विवरण तथ्यपरक भएको जनाएको छ। शिन्जियाङ प्रान्तमा उइगर समुदाय सहित 1,20,00,000 मुस्लिम छन्। एक गर्भवती पर्यटकको मृत्यु भएपछि पोर्चुगलका स्वास्थ्य मन्त्री मार्टा टेमिरोले राजीनामा दिएकी छन्। स्वास्थ्य मन्त्री टेमिरोले 34 वर्षीय भारतीय पर्यटकको मृत्यु भएको 5 घण्टापछि राजीनामा दिएकी हुन्। हृदयघातबाट पीडित ती गर्भवतीको सैया अभावका कारण लिस्बनको एक अस्पतालबाट अर्को अस्पतालमा सार्ने क्रममा मृत्यु भएको थियो। ती महिलाको आकस्मिक शल्यक्रिया गरिएको थियो। शल्यक्रियापछि 722 ग्रामको शिशुको जन्म भएको थियो। शिशुको अवस्था सामान्य रहेको चिकित्सकहरूले बताएका छन्। महिलाको मृत्युबारे अनुसन्धान सुरु गरिएको छ। अस्पतालहरूमा चिकित्सकहरूको अभाव र आपतकालीन सेवा नै बन्दको स्थिति निम्तिएको भनेर उनको आलोचना हुँदै आएको थियो। मलेसियाका पूर्व प्रधानमन्त्री नजीब राजकीकी पत्नी रोजमाह मन्सुरलाई घुस लिएको आरोपमा अदालतले दोषी ठहर गरेको छ। क्वालालम्पुरको एक अदालतले मन्सुरलाई सरकारी सम्झौताको बदलामा घुस मागेको अभियोगमा दोषी ठहर गरेको हो। संघीय निजामती विधेयक संसदीय समितिले 2 वर्ष दफावार छलफलपछि पारित गर्यो। तर प्रतिनिधि सभाको बैठकमा पेश गरेर पारित गर्नुपर्ने बेला सरकारले 11 महिना अघि विधेयक नै अचानक फिर्ता लियो। त्यसपछि नयाँ विधेयक नै ल्याइएन। यही कारण संघीयता कार्यान्वयन लथालिङ्ग भएको छ। यता एउटै मन्त्री परिषदमा रहेका सदस्यहरू एकले अर्कालाई दोष देखाउँदैछन्। बाँकी साजना तामाङबाट।
संघीय निजामती कानूनको अभावमा कर्मचारी प्रशासन प्रभावित भएको छ। तर संसदमा अन्तिम चरणमा पुगेको विधेयक फिर्ता लिएको सरकारले नयाँ विधेयक कहिले ल्याउँछ टुङ्गो छैन। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठले विधेयक कानून मन्त्रालयमा अड्किएको बताएका छन्। उनले खास गरी प्रमुख सत्तारूढ नेपाली कङ्ग्रेस र प्रशासनिक नेतृत्वले स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतको खटन पटन केन्द्रमा नै राख्न चाहेकाले विधेयक अगाडि बढ्न नसकेको भनेका छन्। निजामती ऐन त लामो समयदेखि अड्कियो होइन, खास चुरो कारण के होला यो अड्किनुको? म मन्त्री हुनुभन्दा अगाडि त्यसलाई चाहिँ संसदबाट फिर्ता गरेका थियो। संसदबाट फिर्ता लिनुको कारण चाहिँ के थियो भने एमालेले अवरोध सिर्जना गरेको थियो संसदमा। अब यो अत्यन्तै महत्त्वपूर्ण विधेयक भएकोले त्यहाँबाट फिर्ता गरेर अब अध्यादेश जारी गर्ने भनियो। अब अध्यादेश आज होला भनियो भएन, भोलि होला भनेर भएन, र यता चाहिँ के भइदियो भने फिर्ता नलिएसम्म त्यसमा धेरै बहसहरू भएन। फिर्ता लिइसकेपछि अनि पुरानो राज्य यन्त्रका पक्षधर मानिसहरू चाहिँ के भन्दाखेरि हरेक कुराहरूमा अड्काउन खोज्ने, स्थानीय तहको कर्मचारी सम्बन्धी व्यवस्था प्रदेश कानुन बमोजिम हुनेछ भनेर संविधानको धारा 227 प्रष्टै लेखा छ, र त्यही धारामाथि टेकेर अहिले चाहिँ प्रदेशहरूले खास गरी चाहिँ अब बागमती प्रदेश, मधेस प्रदेश लगायतका प्रदेशहरूले फटाफट अहिले ऐन बनाएर स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत प्रदेश कानुन बमोजिम प्रदेशको कर्मचारी हुने भनेर ल्याइसकेका छ होइन। तर चाहिँ सङ्घ चाहिँ सङ्घीय सरकार चाहिँ त्यो दिन तयार छैन होइन। अनि एकात्मक राज्यमा चाहिँ सङ्घले सङ्घ भन्ने हुँदैन, केन्द्रले भनौँ होइन, केन्द्रीय सरकारले स्थानीय तहमा प्रमुख कार्यकारीहरू अधिकृतहरू पठाउँथ्यो। अब त तिन तह भएपछि सङ्घले प्रदेशको चाहिँ प्रमुख चाहिँ कार्यकारी अर्थात् चाहिँ त्यहाँको प्रमुख सचिव पठाइदिने, र प्रदेशले 753 आफ्नो क्षेत्राधिकारभित्र चाहिँ उहाँले प्रमुख प्रशासकीय अधिकृत पठाउने। यो त संविधानसम्मत कुरा हो, तर चाहिँ यहाँ अब हामीले खाइपाई आएको भनेर चाहिँ कतिपय कर्मचारी तन्त्रका साथीहरू वा चाहिँ त्यस्तै साथीहरूको पनि हिजैदेखि हाम्रो अधिकार भन्ने किसिमको चाहिँ राय आउने, अनि त्यो भन्दा बढी राजनीतिक तहका नेताहरूले चाहिँ पुराना पार्टीहरूले चाहिँ होइन यो त सङ्घले चाहिँ त्यो अधिकार प्रदेशलाई छोड्नुहुन्न भने, र हाम्रो मन्त्रालयले त्यो अगाडि बढाइसक्यो र अर्थ मन्त्रालयले पनि ओके गरिसक्यो। अब कानुन मन्त्रालयमा अड्किरहेको अवस्था छ, अब कानुन मन्त्रालयमा पनि झन्डै 1 हुन लागिसक्यो, उपलब्धको कर्मचारी पनि आफ्नै होल्डमा राख्ने त्यो मनस्थिति छ। प्रदेशलाई चाहिँ प्रमुख प्रशासकीय अधिकृत चाहिँ खटाउने जिम्मा दियो भने सङ्घ र प्रदेशको चाहिँ सम्बन्ध त प्रदेश प्रमुख मार्फत कायम हुन्छ, तर सङ्घ र स्थानीय तहको चाहिँ सम्बन्ध विच्छेद हुने भयो भने गलत प्रचार गर्छन्। अनि प्रदेश र स्थानीय तहको बिचको चाहिँ अन्तर सम्बन्ध चाहिएन। तिन तह भनेको के? पहिलो तह सङ्घ, त्यसपछि दोस्रो लेयर प्रदेश, तेस्रो लेयर हो नि त स्थानीय तह होइन। अनि सङ्घ र स्थानीय तहको चाहिँ सम्बन्ध विच्छेदको कुरा गर्ने, अनि प्रदेश र स्थानीय तहको सम्बन्ध हुनु पर्दैन। कसले गरिरहेछन् यस्तो कुरा? त्यही त पुराना पार्टीहरूले गरिरहेछन्, र पुरानो पार्टीहरूसँग सम्बद्ध रहेका कतिपय मानिसहरू होइन उनीहरूको चाहिँ त्यस्तैमा लगिन्छ। कर्मचारी युनियनहरू विविध छन्, अब त्यसमा यही मात्रै नभनौँ, सब विविध वर्ग तब्काका मान्छेहरू छन्। अब त संसदको कार्यकाल पनि सकिने सकिने आँटेको छ, भनेपछि संघीय निजामती ऐन नआउने नै भयो भनेर बुझ्दा हुन्छ? अब राजनीतिक तहमा जुन एउटा चाहिँ समझदारी विकास हुनुपर्ने हो, त्यो समझदारी विकास चाहिँ हुने बित्तिकै यो दर्ता हुन्छ, त्यहाँ कानुनबाट आउने बित्तिकै त हामी 1 सबै सकिदिन्छौँ। आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि सिट बाँडफाँड गर्न सत्ता गठबन्धनलाई सकस परेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहान 11:30 बसेको गठबन्धनका शीर्ष नेताको बैठक अझै सकिएको छैन। गठबन्धनमा रहेका 5 दल सिट सङ्ख्यामा लचिलो नभएपछि सहमति जुटाउन सकस परेको हो। सबै दलले दावी गरेको सङ्ख्यामा नै सिट लिन खोजेका छन्। प्रतिनिधि सभाका 165 सिटमा गठबन्धनका 5 दलबाट 234 सिटको दावी परेको छ। यस विषयमा थप जानकारी दिन ग्यालेक्सी संवाददाता अङ्गराज न्युपाने प्रधानमन्त्री निवास बालुवाटारबाट प्रत्यक्ष सम्पर्कमा छन्। अङ्गजी, गठबन्धनको बैठक किन लम्बिएको हो, केही जानकारी छ?
विनयजी बिहान 11:30 बजेदेखि सुरु भएको गठबन्धनको बैठक अहिले पनि जारी छ र यो बैठक लम्बिनुको कारण भने आज नै यो सिट सङ्ख्या दलगत रूपमा बाँडफाँडमा टुङ्गोमा पुर्याउने भनेर अहिलेसम्म पनि लम्बिरहेको छ, जुन अहिले पनि छलफल जारी नै रहेको छ। जुन 9 गतेको बैठकमा दलहरूले आफआफ्नो दलको तर्फबाट दाबी पेस गरेका थिए सिट सङ्ख्यामा, त्यो सिट सङ्ख्यामा छलफल भइरहँदा अहिले पनि छलफल जारी रहेको छ र दलहरूले आफूले दाबी गरेको सिटभन्दा केही तल घटे पनि अझै सहमति बन्न सकेको छैन। सत्ता गठबन्धनको प्रमुख नेतृत्वकर्ता नेपाली कङ्ग्रेसले आफूले 100 सिट दाबी गरेको थियो, त्योभन्दा केही तल आउने सङ्केत गरे पनि अझै सहमति भइसकेको छैन। सुरुमा नेपाली कङ्ग्रेसले लिने सिट सङ्ख्या 1 भइसकेपछि मात्र अन्य दलहरूको सिट सङ्ख्यामा प्रवेश गर्ने भनेर हामीले जानकारी प्राप्त गरेका छौँ र नेपाली कङ्ग्रेसले 86 सिटमा सहमति गर्ने मन्जुर सङ्केत गरेको भनेर बैठक छलफलमा सहभागी नेताहरूले बताए पनि कङ्ग्रेसले 86 सिटमा सहमति जनाउँदै गर्दा गठबन्धनमा सामेल गराउन खोजिएको लोसपालाई कसरी समेट्ने भन्ने विषयमा पनि छलफल केन्द्रित रहेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। अहिलेसम्म त्यही विषयमा छलफल केन्द्रित रहेको छ। अङ्ग्रेजी सरकारका प्रवक्ताले हिजो सहमति नजिक पुगेको भनेका थिए, तर बैठक त निकै लम्बियो नि। पक्कै पनि हिजो सरकारका प्रवक्ता ज्ञानेन्द्रबहादुर कार्कीले भोलि नै टुङ्ग्याउँछौँ सिट बाँडफाँडको विषय भन्नुभएको थियो, सहमति नजिक पुगेका छौँ भन्नुभएको थियो। यद्यपि दलहरूले जुन रूपमा आफ्नो दाबी पेस गरेका थिए त्यो दाबी धेरै तल आउनुपर्ने हुन्छ। 165 निर्वाचन क्षेत्रमा 234 सिटको दाबी भएको छ, त्यसैले गर्दाखेरि प्रत्येक दलले आफूले दाबी गरेको सिट सङ्ख्या धेरै तल घट्नुपर्ने हुँदाखेरि दलहरूले अर्को दललाई दबाब दिनका लागि विभिन्न छलफलमा केन्द्रित भएका छन् र आफ्नो दलको तलसम्मको साङ्गठनिक अवस्था, स्थानीय तहको निर्वाचनमा आएको परिणाम र 2074 सालको समानुपातिक परिणामलाई पनि त्यसमा अहिलेसम्म भित्र विश्लेषण भइरहेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। यी लामो विवाद भएका जुन विषयहरू छन्, केही क्षेत्रहरू छन्, ती क्षेत्रहरूको विषयमा पनि सहमति जुट्न नसक्दाखेरि अहिलेसम्म लम्बिरहेको अवस्था हो। सहमतिमा पुग्नको लागि प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसको बटम लाइन के हो र अरू दलको बटम लाइन के हो? प्रमुख नेतृत्वकर्ता नेपाली कङ्ग्रेसले चाहिँ आफूले जुन 100 सिट दाबी गरेको थियो त्यो सिटभन्दा केही तल झर्ने सङ्केत त गरेको छ, तर अन्य दलले पनि आफूले दाबी गरेको सिट सङ्ख्याभन्दा धेरै तल झर्न नमिल्ने बताइरहँदाखेरि अहिले त्यो सहमति हुन सकिरहेको छैन। यद्यपि नेपाली कङ्ग्रेसभित्र 90 सिटभन्दा तल नझर्न पार्टीभित्रैबाट दबाब आइरहेको अवस्थामा कङ्ग्रेसका केही नेताहरूले 86 सिटमा चाहिँ सहमति हुन सक्छ भन्ने सङ्केत गरेका छन्, तर त्यो 86 सिटमा सहमति हुन्छ भन्ने सङ्केत गर्दै गर्दाखेरि पनि उसले लोसपालाई पनि गठबन्धनमा सामेल गर्नुपर्ने अवस्था रहेको भनेर अन्य दलहरूलाई जानकारी गराएको छ र लोसपालाई कसरी समेट्न सकिन्छ भन्ने विषयमा पनि केही विवाद उत्पन्न भएका कारणले पनि अहिलेको यो बैठक लम्बिरहेको हो। आजकै बैठकबाट सिट बाँडफाँडमा सहमति होला त्यो सम्भावना छ? जुन रूपमा बिहानदेखि अहिले कसरत भइरहेको छ र नेताहरू पनि आउने जाने छुट्टा छुट्टै छलफलमा हुने छुट्टा छुट्टै दलगत रूपमा छलफल गर्ने क्रम तीव्र भएको छ, यसले आजकै बैठकले सम्भवतः सिट बाँडफाँडको प्रक्रियालाई टुङ्गोमा पुर्याउने हामीले आशा गर्न सक्छौँ। हस्, धन्यवाद अङ्गराजजी। हुनुहुन्थ्यो ग्यालेक्सी संवाददाता अङ्गराज न्युपाने, सत्ता गठबन्धनको बैठकबारे जानकारी दिँदै। सात सय 785 मेगावटको पश्चिम सेती जलाशययुक्त र 450 मेगावटको अर्ध जलाशययुक्त सेती नदी 6 जलविद्युत आयोजनाको विद्युत बिक्री सम्झौता भएको छ। आयोजनाको सर्वेक्षण अनुमति पाएको भारतीय कम्पनी एनएचपिसीले भारतकै पिटिसी इन्डियासँग विद्युत बेच्ने सम्झौता गरेको हो। यी दुई आयोजना अघि बढाउन लगानी बोर्डले भदौ 3 गते एक सम्झौता मार्फत एनएचपिसीलाई जिम्मा लगाएको थियो। उक्त कम्पनीले सर्वेक्षण अनुमति पाएको 2 साता नबित्दै बजार सुनिश्चित गरेको हो। यसले सुदूरपश्चिमको गौरव मानिएका जलविद्युत आयोजना निर्माणको चरणमा जाने विश्वास जगाएको छ। भारतीय आयल निगम आइओसीबाट इन्धनको मूल्य बढेर आएको छ। आइओसीबाट आजदेखि लागू हुने गरी पेट्रोलको मूल्य प्रतिलिटर 1.39 रुपियाँ र डिजेलको मूल्य प्रतिलिटर 6.12 रुपियाँ बढेर आएको नेपाल आयल निगमले जनाएको छ। हवाई इन्धनको मूल्य पनि प्रतिलिटर 8 रुपियाँ बढेर आएको छ। खाना पकाउने एलपी ग्यासको मूल्य भने प्रति सिलिन्डर 121 रुपियाँले घटेर आएको छ। नयाँ मूल्यअनुसार आफूलाई पेट्रोलमा प्रतिलिटर 2 रुपियाँ नाफा तथा डिजेल
डिजेलमा प्रति लिटर 11 रुपियाँ र ग्यासमा प्रति सिलिन्डर 378 रुपियाँ घाटा हुने निगमले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेपछि आइओसीबाट पेट्रोलियम पदार्थको मूल्य बढेर आएको हो। काठमाडौँ महानगरपालिकाको 24 घण्टे अल्टिमेटमपछि प्रदर्शनी मार्गस्थित काठमाडौँ फन पार्कले कर तिरेको छ। महानगरको राजस्व विभागले पत्र काटेको भोलिपल्टै आज फन पार्कले 17,36,000 रुपियाँ कर तिरेको हो। महानगरले व्यवसाय बहाल मनोरञ्जन र विज्ञापन कर 24 घण्टाभित्र नतिरे सिलबन्दी गरी जरिवाना सहित असुल उपर गर्ने चेतावनी दिएको थियो। नेपाली कङ्ग्रेसका नेता एवं पूर्व श्रम राज्यमन्त्री टेकबहादुर गुरुङको कम्पनी फन पार्कले 7 वर्षदेखि कर तिरेको थिएन। महानगरको राजस्व विभागका प्रमुख शिवराज अधिकारीले फन पार्कले 5 वर्षको मनोरञ्जन कर तिरेको र बाँकी कर चाँडै तिर्ने प्रतिबद्धता जनाएको जानकारी दिएका छन्। फर्निचर तथा फर्निसिङ एक्सपोको 8 संस्करण भदौ 23 गतेदेखि हुने भएको छ। नेपाल फर्निचर तथा फर्निसिङ सङ्घको आयोजनामा भदौ 23 देखि 27 गतेसम्म काठमाडौँको भैकुटी मण्डपमा एक्सपो हुने भएको हो। फर्निचर तथा फर्निसिङ सँग सम्बन्धित विश्व बजारका आधुनिक प्रविधिको जानकारी गराउने उद्देश्यले एक्सपो गर्न लागेको सङ्घले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। सङ्घका अनुसार एक्सपोमा फर्निचर तथा फर्निसिङ फर्निसिङका 100 भन्दा बढी कक्ष रहनेछन्। पर्यटन मन्त्रालयका उपसचिव प्रमोद नेपाललाई होटलमा गएर 16.5 लाख रुपियाँ घुस दिने अधिकृत हरिभक्त श्रेष्ठ प्रमुख कार्यकारी अधिकृत रहेको कम्पनी बिबी एयरवेज जहाज विहीन छ। तर उसले आफ्नो इजाजत कायम राख्न अनेक खेलखण्ड गर्दै आएको पाइएको छ। रेस कम्पनीको नवीकरण सम्बन्धी सम्पूर्ण कागजात अख्तियारले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। गैर आवासीय नेपाली सङ्घका पूर्व अध्यक्ष भवन भट्टको स्वामित्व रहेको बिबी एयरवेजका प्रमुख कार्यकारी अधिकृत हरिभक्त श्रेष्ठले पर्यटन मन्त्रालयका उपसचिव प्रमोद नेपाललाई 16.5 लाख घुस दिएको सिसिटिभी क्यामेराका दृश्यसहित ग्यालेक्सी फोकेले खुलासा गरेको थियो। उनले किन घुस दिए भन्ने बुझ्दै जाँदा हामी पर्यटन मन्त्रालयदेखि नागरिक उड्डयन प्राधिकरणसम्म पुग्यौँ। अहिलेसम्मको अनुसन्धानले के देखाउँछ भने मन्त्रालय र प्राधिकरणले बिबी एयरवेजलाई निकै कमजोर आधारमा इजाजत प्रदान र नवीकरण गरेको देखिन्छ। अहिलेकै अवस्था हेर्दा त यो कम्पनी विमान विहीन छ, तैपनि कम्पनीको इजाजत नवीकरण भइरहेकै छ। 2069 असोज 26 गते काठमाडौँको हायत रेजेन्सी होटलमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले नयाँ हवाई कम्पनी बिबी एयरवेजको उद्घाटन गरेका थिए। कम्पनीका अध्यक्ष भवन भट्टले नेपाली कम्पनीले विदेशी आकाशमा उडान गर्ने गर्वसाथ बताएका थिए। कम्पनीले कम्बोडियाको टोनलेसाप हवाई कम्पनीका जहाज पाइलट र एयर होस्टेससहित भाडामा ल्याएको थियो। त्यति बेला मलेसिया दोहा लगायतका देशमा उडान सुरु गरेको कम्पनी मुस्किलले 3 महिना मात्र चल्यो। भाडा तिर्न नसकेपछि कम्बोडियाली कम्पनीले जहाज फिर्ता लग्यो। नयाँ जहाज ल्याउन नसकेपछि प्राधिकरणले एयरलाइन्स अपरेटिङ सर्टिफिकेट एओसी खारेज गरिदियो। तर पर्यटन मन्त्रालय मार्फत पाइने वायु सेवा सञ्चालन इजाजत लाइसेन्स भने नवीकरण गरिरह्यो। हरेक 3 वर्षमा गर्नुपर्ने नवीकरण शुल्क कम्तीमा 40 लाख पर्छ। पछिल्लो पटक 2077 पुस 22 र 2078 असोज 30 गते 2 पटक नवीकरणका लागि पर्यटन मन्त्रालयमा आवेदन दिएको एयरवेजले 42,75,000 शुल्क बुझाएर गत फागुन 26 गते इजाजत नवीकरण गरेको देखिन्छ। मन्त्रालयबाट इजाजत लिएपछि एयरवेजले सञ्चालन प्रक्रियाको सम्पूर्ण अनुमति नेपाल नागरिक उड्डयन प्राधिकरणबाट लिनुपर्छ। खारेज भएको एओसी लिन उसले 35 लाख बक्यौता सहितको राजस्व बुझाएको छ। 5 चरण पुरा गरेपछि मात्र पाइने एओसीका लागि 3 चरण अर्थात् प्रि एप्लिकेसन एप्लिकेसन र डकुमेन्टेसनको काम सकेको छ। व्यापारिक एवं संस्था सञ्चालन योजना अनुसार बिबी एयरवेजले हाल 4 जहाज मार्फत 7 सेक्टरमा व्यावसायिक उडान गर्ने प्रस्ताव बुझाएको छ। एओसी पाउनुभन्दा एउटा स्टेप पहिला चाहिँ ल अब ठिक छ सर्टिफिकेसनभन्दा पहिला चाहिँ अब ल प्रि अब तपाईँको सबै कुराहरू राम्रो छ भन्ने हामी एउटा चाहिँ एनओसी नो अब्जेक्सन खालको दिएपछि उहाँहरू चाहिँ जहाज ल्याउनुहुन्छ र केही कुराहरू जहाज ल्याएपछि हुन्छ। 3 स्टेप चाहिँ जहाज ल्याउनुहुँदा पहिला हुन्छ, बाँकी 2 स्टेप चाहिँ जहाज ल्याइसकेपछि केही समय लाग्छ र 1 महिनामा त्यो प्रक्रिया पनि हुन्छ। अहिले त्यो कामहरू अहिले जारी छ, होइन 6 महिनापछि चाहिँ जस्तै यो नर्मल चरणमा सबै कुराहरू गयो भनेपछि 6 महिनापछि चाहिँ उहाँहरूले सञ्चालन एओसी पाएर उहाँहरू सञ्चालन गर्ने अवस्थामा पुग्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। 158 सिट क्षमताका 320 नियो एयरबसबाट उडान सुरु गर्ने बताएको एयरवेजले जहाजको जोहो कहाँबाट गर्ने भन्ने खुलाएको छैन। 4 जहाजहरू त लिजमै ल्याउनुहुन्छ उहाँहरू सुरुमा, होइन
अनि अहिले डिटेल नै हामीले हेरेर चाहिँ उहाँहरूको सबै तपाईँको चाहिँ ग्राभिटी सबै कुराहरू अपरेसनल इकोनोमिकल हरेक स्ट्याटसहरू होइन पहिलाको अवस्था के थियो पहिलाको कुरालाई पनि ओनरसिप लिने गरी होइन त्यसरी चाहिँ अहिले हामीले गरेका छौँ बिजनेस प्लान द्याट वाज सटिस्फ्याक्ट्री होइन हामीले चाहिँ सटिस्फ्याक्ट्री भएर नै बिजनेस प्लान एप्रुभ गरिसकेका छौँ अब बिजनेस प्लान एप्रुभ भइसकेपछि एउटा स्टेप चाहिँ सिद्धियो बाँकी अरू स्टेप प्रक्रियाहरू तपाईँको चाहिँ त्यो चाहिँ अहिले तपाईँको चाहिँ द्याट इज रनिङ है त्यो अब अहिले रनिङ नै छ पर्यटन मन्त्रालयमा रहेका यस कम्पनी सम्बन्धी फाइल अख्तियारले कब्जामा लिएको छ 20 वर्ष अघिको लाउडा एयर घोटालाका मुख्य अभियुक्त हरिभक्त श्रेष्ठ सिओ रहेको बिबी एयरवेज पनि तिनै श्रेष्ठका साथ घुस प्रकरणमा बदनाम भएको छ क्यामेरामा सबिन मर्जनका साथमा मिलन बुढाथोकी काठमाडौँ हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौँ जाँदा जाँदै हेडलाइन्स राणाको बयान आरोपको खण्डन भन्दा अरूलाई लाञ्छित गर्ने केन्द्रित छानबिन समितिका सदस्यको निष्पक्षतामा उठाए प्रश्न पूर्व न्यायाधीश भन्छन् अरूमाथि हिलो छ्यापेर बस्ने दाउ राष्ट्रिय सभाबाट पनि नागरिकता विधेयक जस्ताको तस्तै अघि बढाइयो छलफल भोलि पनि एमाले सांसद भन्छन् राष्ट्रपतिको अपमान भयो ललितपुरमा भू उपयोग नियमावली चलेर ठूलो मात्रामा कित्ता काट पुरानो मिति राखेर रातारात काम 400 कित्ता जग्गा 40 दिनमा 1700 टुक्रामा परिणत निजामती विधेयकलाई लिएर मन्त्री परिषदमै मतभेद समस्या समाधान गर्न प्रधानमन्त्रीकै पार्टी बाधक बनेको मन्त्री श्रेष्ठको टिप्पणी र चीनले मानवता विरुद्ध अपराध गरेको हुन सक्ने राष्ट्रसङ्घीय प्रतिवेदनको चीनद्वारा खण्डन पश्चिमाले लगाएका आरोप हास्यास्पद भएको प्रतिक्रिया आजलाई ग्यालेक्सी न्यूज आवर सकियो नमस्ते